नमस्कार यहाँहरुलाई स्वागत छ घर जग्गा काठमाडौँमा आजको भिडियोमा बिक्रीमा रहेको तीन तले घरको सम्पूर्ण जानकारी दिन गइरहेको छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु आजको बिक्रीमा रहेको घर काडागरीको वीरेन्द्र चोक भन्दा थोरै माथि थापा चोक नजिकै रहेको छ यो घर 4.5 आना भन्दा अझ बढी क्षेत्रफलमा बनेको छ 13 फुटे ढलान बाटोमा रहेको छ 146.21 वर्गमिटर क्षेत्रफलमा दक्षिण मोडामा यो घर रहेको छ 13 फुटे बाटोमा रहेको छ भने ढल निकासको व्यवस्था पनि भइसकेको छ तपाईहरुलाई मैले घरको फ्रन्ट साइड देखाइरहेको छु तपाईहरु देख्न सक्नुहुन्छ यहाँ ठूलो एउटा गेट रहेको छ र यता साइडमा हेर्नु भयो भने यहाँ पर्खाल पनि देख्नु हुनेछ पर्खालको माथिबाट रेलिङ पनि लगाइएको छ भने एकदमै राम्रोसँग सिसाहरू पनि देख्न सक्नुहुनेछ यता साइडको दृश्य पनि म तपाईहरुलाई देखाउन गइरहेको छु एकदमै फराकिलो रहेको छ भने मैले यो तपाईहरुलाई घरको फ्रन्ट साइडको चाहिँ सम्पूर्ण जानकारी दिइसकेको छु अब म तपाईहरुलाई घर भित्रको दृश्यहरू पनि देखाउन गइरहेको छु घर सम्बन्धी सम्पूर्ण जानकारी म तपाईहरुलाई दिइराख्ने छु भिडियोलाई स्किप नगरी अन्तिम समय हेरेर साथ दिनु होला तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा गएर दिन चाहिँ नबिर्सिनु होला घर धनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा घर बिक्री गर्दै हुनुहुन्छ लगभग एक वर्ष जति भयो यो घर फिनिसिङ भएको यहाँनिर हेर्न सक्नुहुन्छ 13 फुटे पिच बाटो रहेको छ र ढलको निकास पनि भइसकेको छ अब म तपाईहरुलाई यो घरभित्रको दृश्य देखाउन गइरहेको छु यहाँनिर यो गेटबाट भित्र गएपछि तपाईहरु देख्न सक्नुहुन्छ एकदमै प्रशस्त मात्रामा यहाँनिर तपाईहरु ठाउँ देख्न सक्नुहुन्छ टाइलहरु लगाइएको देख्न सक्नुहुन्छ भने चाहिँ तपाईहरु यहाँनिर एउटा गाडी पार्क गर्न सक्नुहुन्छ भने यता साइडतिर तपाईहरुले हेर्नुभयो भने यहाँनिर चाहिँ तपाईहरुले बाइक पार्किङ गर्न सक्नुहुन्छ यहाँनिर पनि एकदमै धेरै ठाउँ रहेको छ तपाईहरुले 3-4 वटासम्म बाइक पार्किङ गर्न सक्नुहुन्छ भने यता साइडतिर पनि हेर्न सक्नुहुन्छ यहाँनिर पनि तपाईहरुले यहाँ एकदमै ओपन स्पेस देख्न सक्नुहुनेछ यहाँनिर पनि तपाईहरुले एकदम ओपन स्पेस तपाईहरु यहाँनिर गार्डन पनि राख्न सक्नुहुनेछ यहाँनिर पानीको ट्याङ्की पनि देख्नुभयो होला यहाँ तपाईहरुलाई यो घरमा पानीको एकदमै प्रशस्त मात्रामा पाउनुहुनेछ पानीको सर्टेज चाहिँ तपाईहरुलाई हुने छैन यता तलतिरको साइड पनि हेर्न सक्नुहुन्छ टाइल्सहरु लगाइएको छ तपाईहरुलाई मैले प्रशस्त पार्किङ रहेको ठाउँहरु पनि देखाइसकेको छु अब म तपाईहरुलाई भित्रको दृश्य देखाउन गइरहेको छु भित्र कोठाको दृश्य पनि तपाईहरुलाई म देखाउन गइरहेको छु यहाँनिर हामी भित्र जाँदा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा ठूलो ढोका रहेको छ एकदमै राम्रो काठको ढोका तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ भने अब म तपाईहरुलाई भित्र लगेर जाँदा चाहिँ तपाईहरुले यहाँनिर इन्ट्रीमै देख्न सक्नुहुन्छ एउटा ग्रेनेड टाइल लगाइएको छ यहाँनिर एकदमै राम्रोसँग राखिएको ग्रेनेड टाइल तपाईहरु देख्न सक्नुहुन्छ साइडमा पानीको ट्याङ्की पनि देख्न सक्नुहुनेछ यो एउटा कोठा बराबरको अन्डरग्राउन्ड ट्याङ्की रहेको छ यो घरमा प्रशस्त पानीको सुविधा रहेको छ भने सफा बोरिङको पानी पनि रहेको छ यहाँनिर ओपन स्पेस तपाईहरुले देख्न सक्नुहुन्छ भने यहाँनिर सिडी पनि देख्न सक्नुहुन्छ एकदमै ओपन सिडी ठुलो सिडी रहेको छ भने यहाँनिर एउटा कोठा पनि रहेको छ यहाँनिर जाली ढोका तपाईहरु देख्न सक्नुहुन्छ यो कोठा अहिले तालचा लगाइएको छ घरबेटीले यो कोठालाई चाहिँ भाडामा दिनुभएको छ र भाडामा बसेको मान्छे यहाँ नभएको कारणले तपाईहरुलाई मैले यो कोठाको पुरा दृश्य देखाउन सकिनँ यहाँनिरको दृश्य पनि मैले तपाईहरुलाई देखाइसके एकदमै ठुलो भर्याङ रहेको छ तपाईहरुले देख्न सक्नुहुन्छ ग्रेनेड टाइल युज गरिएको छ यो भर्याङमा भने यता साइडतिर राम्रो स्टिलको रेलिङ पनि तपाईहरु देख्न सक्नुहुन्छ अब म तपाईहरुलाई यहाँ माथि लगेर जाँदैछु तपाईहरुले यहाँ माथि झ्याल पनि देख्न सक्नुहुन्छ सिसाको झ्याल रहेको छ भने दुईतिरै राम्रोसँग सिसाको झ्यालबाट प्रकाश आउने भावनाले यहाँ भर्याङनेर पनि एकदमै उज्यालो रहेको छ तपाईहरु देख्न सक्नुहुन्छ अब म तपाईहरुलाई यहाँदेखि पनि अझै माथि लगेर जाँदैछु म यहाँ माथि आइसकेको छु र माथि आउने बित्तिकै तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ एउटा ठुलो ऱ्याक रहेको छ त्यस ऱ्याकको माथि गमलाहरू राखिएको छ यहाँ तपाईँहरू जुत्ता चप्पल राख्न सक्नुहुन्छ भने यता साइडतिर पनि तपाईँलाई म यो ढोका खोलेर देखाउन चाहे राम्रो काठको ढोका खोलिसकेपछि तपाईँहरूले यहाँनिर जाली ढोका पनि देख्न सक्नुहुन्छ अब म यो जाली ढोका खोलेर पनि तपाईँहरूलाई देखाउन सक्छु यो जाली ढोका पनि एकदमै राम्रो काठको बनेको छ भने यता तपाईँहरूले बाल्कनी देख्न सक्नुहुन्छ एकदमै फराकिलो बाल्कनी देख्न सक्नुहुन्छ ओरदेखि परसम्मको राम्रो भ्यूहरू देखेर तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ अहिले म साँझको टाइममा छु र यहाँ अहिले पनि घाम लागिरहेको छ भने चाहिँ साँझ घाम अस्तोदासम्म पनि तपाईँहरू यहाँ बसेर घाममा बस्न सक्नुहुनेछ यहाँनिरको तपाईँहरूलाई म कोठामा लगेर जान चाहे यहाँनिर तपाईँ यो जाली ढोका देख्न सक्नुहुन्छ यो जाली ढोका खोल्न बित्तिकै तपाईँहरूले यहाँनिर अर्को एउटा ढोका पनि देख्न सक्नुहुन्छ र यो ढोकादेखि उता तपाईँहरूले एकदमै राम्रोसँग सजिएको राम्रो डेकोरेसन भएको तपाईँहरूले यो लिभिङ रुम पनि देख्न सक्नुहुनेछ वरिपरिको सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ यहाँनिर माछा पनि राखिएको छ सोको लागि एकदमै राम्रोसँग डेकोरेसन गरिएको छ एकदमै राम्रो देखिरहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ ओरदेखि परसम्म राम्रो पेन्ट गरिएको छ तपाईँहरूलाई यो कोठा कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला माथिको दृश्य पनि तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै राम्रो दृश्य रहेको छ एकदमै राम्रो झुमर लगाउनु भएको छ यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ साइडमा राम्रो कलर लगाएको अनि एकदमै राम्रोसँग डेकोरेट गरेको तपाईँहरूलाई मैले यो लिभिङ रुम देखाइसकेको छु अब म तपाईँहरूलाई यता साइडमा लगेर जान चाहे यहाँनिर तपाईँहरूले एकदमै खुला स्पेस देख्न सक्नुहुनेछ यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु अगाडि तपाईँहरूलाई म यहाँ टोयलेट बाथरुम देखाउन गइरहेको छु यस्तो खाले रहेको छ तपाईँहरू हेर्न
सक्नुहुन्छ साइडमा राम्रो टाइलहरु युज गरिएको छ भने यहाँनेर तपाईहरु झ्याल पनि देख्न सक्नुहुन्छ र तलको फ्लोर पनि हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग ठूलो साइजको यो टोइलेट बाथरूम तपाईहरुलाई देखाइसकेको छु ठूलो झ्याल रहेको राम्रो टाइलहरु युज गरिएको तपाईहरुलाई यो टोइलेट बाथरूम कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला अब म तपाईहरुलाई यता साइडमा यो रूम देखाउन गइरहेको छु यो रूम तपाईहरुले हेर्न सक्नुहुन्छ यो पनि एकदमै राम्रो चिटिक्क परेको बेडरूम रहेको छ दक्षिण साइडमा ठूलो झ्याल रहेकोले यो कोठा एकदमै उज्यालो पनि रहेको छ र साइडमा हेर्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो पेन्टहरु पनि लगाइएको छ यो रूम चाहिँ टोइलेट बाथरूम अट्याच रहेको छ म तपाईहरुलाई यहाँनेरको टोइलेट बाथरूम देखाउन गइरहेको छु तपाईहरु हेर्न सक्नुहुन्छ एकदमै राम्रो चिटिक्क परेको ठूलो टोइलेट बाथरूम तपाईहरुलाई मैले देखाइरहेको छु हेर्न सक्नुहुन्छ एकदमै राम्रो टाइल युज गरिएको छ भने एकदमै सफा रहेको छ यो टोइलेट र त्यहाँनेर तपाईहरुले झ्याल देख्न सक्नुहुन्छ यो झ्यालको कारणले गर्दा पनि यो टोइलेट एकदमै उज्यालो रहेको छ अट्याच टोइलेट बाथरूम वाला रूम मैले तपाईहरुलाई पूरा देखाइसकेको छु यो टोइलेट बाथरूम पनि तपाईहरुलाई पूरा देखाइसकेको छु यो लिभिङ रूम तपाईहरुलाई यो पूरा दृश्यहरु राम्रोसँग हेरिसक्नु भयो के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला अब यता साइडमा म तपाईहरुलाई अर्को बेडरूम देखाउन गइरहेको छु यो पनि एउटा ठूलो बेडरूम रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै चिटिक्क परेको बेडरूम रहेको छ माथितिर हेर्न सक्नुहुन्छ एकदमै चिटिक्क परेको लाइट लगाइएको छ भने उता साइडमा हेर्न सक्नुहुन्छ त्यहाँनेर एउटा तपाईहरुले पर्दा देखिराख्नु भएको होला त्यो पर्दाको पछाडी एकदमै ठूलो झ्याल पनि रहेको छ तपाईहरु यता भुइँमा पनि हेर्न सक्नुहुन्छ यता भुइँमा पनि एकदमै राम्रो काठको बार्केटिङ लगाइएको तपाईहरुलाई देखाउन चाहन्छु म यो कोठाको पूरा भुइँभरि तपाईहरुले बार्केटिङ देख्न सक्नुहुन्छ भने यताको कोठामा पनि तपाईहरुले पूरा काठको बार्केटिङ लगाएको देख्न सक्नुहुनेछ तपाईहरुलाई मैले यो रूम अनि यो टोइलेट बाथरूम अनि यताको रूम देखाइसकेको छु अब म तपाईहरुलाई अर्को रूम देखाउन गइरहेको छु यो रूम तपाईहरुले हेर्न सक्नुहुनेछ यो रूम तपाईहरु हेर्न सक्नुहुन्छ एकदमै मिडियम साइजको चिटिक्क परेको रूम रहेको छ भने यता साइडतिर हेर्न सक्नुहुन्छ नि पश्चिम साइडमा यहाँ ठूलो झ्याल रहेको छ जसले गर्दा साँझको टाइमसम्म पनि सूर्य अस्तौदासम्म पनि यो कोठामा घाम आइरहेको हुन्छ यो कोठा एकदमै उज्यालो रहिरहेको हुन्छ एकदमै राम्रो पेन्ट पनि लगाएको छ भने यो कोठाको सुन्दर दृश्य तपाईहरुलाई देखाइसकेको छु यता तलतिर पनि हेर्न सक्नुहुन्छ तपाईहरुले यो कोठामा पनि काठको बार्केटिङ युज गरिएको छ जसले गर्दा यो कोठा झनै राम्रो देखिरहेको छ तपाईहरुलाई यहाँनेर मैले चारवटा कोठा दुईवटा टोइलेट बाथरूम देखाइसकेको छु के कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला अब म तपाईहरुलाई यो घरको माथिल्लो तलामा लगेर गइरहेको छु यो घरको माथिल्लो तलाको कोठाहरुको दृश्य पनि म तपाईहरुलाई देखाउन गइरहेको छु आफै बस्नको लागि घरधनीले यो घर बनाउनु भएको थियो तर पैसाको समस्याले गर्दा अर्जेन्ट छिटो निकै सस्तोमा घर बिक्री गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँहरुलाई मैले जानकारी राखिसकेको छु अब म तपाईहरुलाई माथिको रूममा लगेर जाँदैछु यहाँनिर देख्न सक्नुहुन्छ एकदमै ठूलो भर्याङ रहेको छ ग्रेनेट टाइल युज गरिएको छ भने साइडमा हेर्न सक्नुहुन्छ स्टिलको रेलिङहरू पनि लगाइएको छ अलि माथि तपाईहरुले हेर्नुभयो भने सेम तलको जस्तै दुईवटा सिसा लगाइएको छ जसको कारणले एकदमै उज्यालो रहेको छ यो भर्याङ तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै ठूलो भर्याङ रहेको छ ग्रेनेट टाइल युज गरिएको छ साइडमा राम्रोसँग स्टिलको रेलिङहरू पनि लगाइएको छ यहाँनिर देख्न सक्नुहुन्छ सिडीको ठ्याक्कै माथि एउटा सानो कोठा रहेको छ यो कोठामा तपाईहरुले पूजा कोठा पनि बनाउन सक्नुहुन्छ भने यसलाई स्टोर रूम पनि बनाउन सक्नुहुन्छ एकदमै चिटिक्क परेको सानो कोठा यहाँनिर तपाईहरुलाई देखाइसकेको छु अब म तपाईहरुलाई यता साइडको दृश्यहरू पनि देखाउन गइरहेको छु यो ठ्याक्कै यहाँनिर छत रहेको छ यहाँनिर डाइनिङ टेबल राख्न सक्नुहुन्छ भने तलतिर हेर्न सक्नुहुन्छ बार्केटिङ युज गरिएको छ काठको एकदमै राम्रो बार्केटिङ युज गरिएको छ भने यहाँनिर तपाईहरुले कपडा पनि सुकाउन सक्नुहुन्छ एकदमै फराकिलो छत तपाईहरुले देखिसक्नु भएको होला अब यहाँ माथिका रूमहरू पनि तपाईहरुलाई म देखाउन गइरहेको छु यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तिनवटा रूम रहेको छ यो बिचको प्यासेज रहेको छ एकदमै बार्केटिङ युज गरिएको छ भने यता साइडतिर तपाईहरुले एउटा ठूलो राम्रो चिटिक्क परेको किचन पनि देख्न सक्नुहुन्छ तपाईहरु देख्न सक्नुहुन्छ एकदमै मोडर्न टाइपको यो किचन रहेको छ एकदमै फराकिलो चिटिक्क परेको ठूलो किचन रहेको छ यहाँनिर किचन स्ल्याब पनि हेर्न सक्नुहुन्छ एकदमै ठूलो फराकिलो तपाईहरुलाई खाना बनाउन जेमा पनि एकदम सजिलो भने यता पछाडि हेर्न सक्नुहुन्छ राम्रो टाइलहरू युज गरिएको छ माथितिर हेर्न सक्नुहुन्छ किचनको सामानहरू राख्नलाई प्रशस्त ऱ्याक रहेको छ भने यहाँनिर राम्रो कम्पनीको एउटा चिम्नी पनि रहेको छ त्यसै गरी तपाईँले यहाँ भुइँमा पनि हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँले किचनको सामान राख्नको लागि प्रशस्त दराजहरू देख्न सक्नुहुन्छ भने यो किचनको भुइँमा पनि काठको बार्केटिङ युज गरिएको छ माथिको फल सिलिङ पनि हेर्न सक्नुहुनेछ एकदमै राम्रो रहेको छ भने यता साइडतिर झ्याल पनि रहेको छ ठ्याक्कै पूर्व साइडमा झ्याल भएको हुनाले एकदमै राम्रो अनि दक्षिण साइडमा पनि झ्याल छ त्यसै गरी यता पश्चिम साइडमा पनि झ्याल भएको हुनाले यो किचनमा एकदमै उज्यालो रहेको छ तपाईँहरूलाई मैले यो ठूलो साइजको किचन देखाइसकेको छु के कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला अब म तपाईँहरूलाई अर्को रूम देखाउन गइरहेको छु यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो प्यासेज पनि रहेको छ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मिडियम साइजको चिटिक्क परेको रूम देख्न सक्नुहुनेछ यो कोठामा यता साइडतिर पनि हेर्न सक्नुहुन्छ एउटा झ्याल रहेको छ ठुलो झ्याल रहेको हुनाले यो कोठामा जति बेला पनि उज्यालो भइरहेको हुन्छ तपाईँहरूलाई चिटिक्क परेको मिडियम साइजको यो रूम मैले देखाइसकेको छु के कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला अब म तपाईँहरूलाई अर्को रूम देखाउन गइरहेको छु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा चिटिक्क परेको टोइलेट बाथरूम पनि रहेको छ म तपाईँहरूलाई देखाइरहेको छु एकदमै सुन्दर चिटिक्क परेको टोइलेट बाथरूम देख्न सक्नुहुन्छ अगाडितिर झ्याल भएको हुनाले यो टोइलेट पनि एकदमै उज्यालो रहेको छ साइडतिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो टाइलहरू युज गरिएको छ अनि भुइँतिर पनि हेर्न सक्नुहुन्छ राम्रो काठको बार्केटिङ युज गरिएको छ
तपाईहरुलाई यो टोइलेट बाथरूम देखाइसकेपछि एता साइडको रूम देखाउन गइरहेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ चिटिक्क परेको मिडियम साइजको बेडरूम रहेको छ। अगाडिपट्टि तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै ठूलो झ्याल रहेको छ, जसले गर्दा यो कोठा एकदमै उज्यालो पनि रहने गर्छ भने तपाईहरुले यो पूरा सिन हेर्न सक्नुहुन्छ। यो कोठाको पूरा दृश्य तपाईहरुलाई देखाइरहेको छु। माथिको सिलिङ पनि हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग सजाइएको यो मिडियम साइजको बेडरूम। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। यहाँनेर मैले तपाईहरुलाई 3 रूम र एउटा टोइलेट बाथरूम देखाइसकेको छु। अब म तपाईहरुलाई माथि गरे जानेछु, माथिबाट तपाईहरुलाई सुन्दर दृश्यहरु म देखाउनेछु। तपाईहरु देख्न सक्नुहुन्छ गोलो आकारको भर्याङ रहेको छ, फलामको भर्याङ रहेको छ भने म माथितिर तपाईहरुलाई लगेर गइरहेको छु। यहाँनेर तपाईहरु देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग टाइलहरु लगाइएको छ, सुन्दर दृश्य तपाईहरुलाई मैले देखाउन गइरहेको छु। परदेखि परसम्म हेर्न सक्नुहुन्छ एकदमै राम्रो ठूलो छत रहेको छ भने यता छेउछेउमा चाहिँ तपाईहरुले यहाँनेर गमलाहरु पनि राख्न सक्नुहुन्छ भने यहाँ माथितिर तपाईहरुले देख्न सक्नुहुन्छ 2 ट्याङ्की पनि रहेको छ। मैले तपाईहरुलाई भनिसकेको छु यहाँ पानीको चाहिँ तपाईहरुलाई एकदमै सुविधा रहेको छ। यहाँ साइडमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ धारा पनि रहेको छ। यो घरको वरपर सुन्दर बस्ती रहेको छ भने यो घर हाइटमा पनि रहेको छ। वरपरको राम्रो दृश्य पनि तपाईहरु हेर्न सक्नुहुन्छ, एकदमै बाक्लो बस्ती पनि रहेको छ। काँडाघरीको पानी ट्याङ्की पनि देख्न सक्नुहुन्छ तपाईहरु, म तपाईहरुलाई जुम गरेर देखाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँबाट काँडाघरीको पानी ट्याङ्की पनि देखिन्छ। तपाईहरुलाई मैले पूरा घर देखाइसकेको छु। अन्तिममा फेरि तपाईहरुलाई पूरा घरको जानकारी दिन चाहन्छु। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका काँडाघारीमा रहेको छ। काँडाघारीको वीरेन्द्र चोक भन्दा थोरै माथि थापा चोकमै भन्दा पनि हुन्छ, चोकदेखि 4-5 घरको पछाडि आजको बिक्रीमा रहेको नयाँ घर रहेको छ। यो घर 4.5 आना भन्दा अझ बढी क्षेत्रफलमा बनेको छ। 13 ढलान बाटोमा रहेको छ। 146.21 वर्गमिटर क्षेत्रफलमा दक्षिण मोडामा यो घर रहेको छ। 13 बाटो छ भने ढल निकासको व्यवस्था पनि भइसकेको छ। यो घरमा 11 रूम देख्न सक्नुहुन्छ भने 4 टोइलेट बाथरूम रहेको छ। घरको अघि मज्जाको एउटा गाडी पार्किङ र 3-4 बाइक पार्क गर्नलाई स्पेस पनि ठुलो रहेको छ। घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 3.50 करोड रहेको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर लिन सक्नुहुनेछ। माथि स्क्रिनमा मैले घरधनीको सम्पर्क नम्बर राखिदिएको छु, सिधै घरधनीलाई कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर घर लिन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट सेसनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि भेटौँला भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्कार। उहाँले हेर्न सक्नुहुन्छ होइन, म यो थापा चोकैमा छु। यो मन्दिर देखिरहनु भएको छ, मन्दिरभन्दा थोरै माथि आइपुगिसकेपछि यहाँदेखि देब्रे साइडतिर मन्ने बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। वीरेन्द्र चोकबाट आउँदा है, काँडाघारीको वीरेन्द्र चोकबाट आउँदा यहाँ देब्रे साइडतिर बाटो रहेको छ, यो बाटो हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो बाटो तपाईँहरू नछोडिकन अलिकति अगाडि आउनु भने दाहिने साइडमा मोबाइल पसल रहेको छ भने देब्रे साइडमा यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यो मेन ठुलो बाटो रहेको छ, यहाँ आउँदा यहाँदेखि दाहिने साइडतिर जाने बाटो रहेको छ है। यहाँनिर यस्तो रहेको छ सानो किराना मासु पसल, ठ्याक्कै यतापट्टि दाहिने साइडतिर जाने बाटो रहेको छ। अनि आजको बिक्रीमा रहेको सुन्दर चिटिक्कको नयाँ घर यहीँनिर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो घर रहेको छ। तलदेखि माथिसम्मको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला है। त के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।